आदरणीय नेपालमा रहनुहुने र विश्वभरि छरिरहेका सम्पूर्ण नेपाली दाजुभाइहरूमा हार्दिक नमस्कार। म प्रकाश राईको तर्फबाट आज तपाईहरु माझमा चाहिँ अनलाइन च्यानलमा आमन्त्रण गरिएको छ धारण नगर कमिटी नेपाली कांग्रेसका उपसभापति राजेन्द्र राई हुनुहुन्छ। हजुरलाई स्वागत छ अनलाइन च्यानल। धन्यवाद। हजुर आराम कुशलै हुनुहुन्छ? एकदम। अहिलेको पछिल्लो समसामयिक घटनासँग सम्बन्धित हामी केन्द्रित भएर यहाँनिर केन्द्रित गर्न चाहे तपाईले। अलि पछिल्लो चरणमा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पुस 5 गते प्रतिनिधि सभाको विघटन गरिएको छ। त्यो कानुनविद विभिन्न राजनीतिक दल आदिले त्यसलाई असंवैधानिक भनिरहेको अवस्थामा प्रधानमन्त्रीज्यूलाई चाहिँ संविधानमा व्यवस्था नभएकै धारा टेकेर चाहिँ अहिलेको पछिल्लो प्रतिनिधि सभाको विघटन गरेछ। त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय अभ्यास भनिएको छ। यसलाई तपाईँ नेपाली कांग्रेसको उपसभापतिको हैसियतले कसरी लिनुहुन्छ यसलाई? सर्वप्रथम त सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले पुस 5 गते जुन संसद विघटन गर्नुभएको छ प्रतिनिधि सभा, यो पूर्ण रूपमा 100% यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो। संसदीय व्यवस्थामा, विश्वको संसदीय व्यवस्थामा वैधानिक मान्यता र विधि पुर्याएर संसद विघटन गरेको इतिहास छ, नजिर छ। तर यो पुस 5 गतेको प्रतिनिधि सभा जुन विघटन छ यो असंवैधानिक छ। यसमा कुनै वैधानिक मान्यता र विधि पुर्याइएको छैन। किन भन्दाखेरि नेपालको संविधान 2072 को धारा 76 अन्तर्गत गठन भएको निर्माण भएको सरकार हो। त्यसको उपधाराहरूमा क्लियर छ, त्यसको वैधानिक निकायहरू छ। त्यो नपुर्याइकन यो जुन संसद प्रतिनिधि सभा विघटन गर्यो त्यो मानेमा यो असंवैधानिक हो, अलोकतान्त्रिक हो। र मेरो व्यक्तिगत रूपमा यो प्रतिगमन चाल पनि हो। मेरो व्यक्तिगत रूपमा चाहिँ प्रतिगमनकारी यो कदम पनि हो। तर पार्टीको हिसाबमा चाहिँ असंवैधानिक र अलोकतान्त्रिक हो। तपाईहरुले 165 निर्वाचन क्षेत्रमा तपाईहरुले असंवैधानिक भनेर त्यहाँनिर विरोध जनाइरहेको अवस्थामा यहाँ धरानमा पनि भर्खरै भान्चोकमा विरोध सभा गर्नुभयो र यस्तो अन्य थप कार्यक्रमहरू तपाईहरुको के रहेको छ? नेपाली कांग्रेस विधिसँग चल्ने र कुनै पनि डेमोक्रेसी माथि प्रहार भएको, लोकतन्त्रमाथि प्रहार भएको नेपाली कांग्रेसले अवश्य हुन्छ। र जो पुस 5 गते लोकतन्त्रमाथि प्रहार भयो, त्यसैले नेपाली कांग्रेस केन्द्र कार्य समितिले नेपालको 165 वटै निर्वाचन क्षेत्रमा यसको विरुद्धमा विशाल जनअभिमतको साथमा विरोध सभा गर्न अपिल गरेको थियो। त्यही मुताबिक हामीले गर्यौं र हामी स्वयं नगरले छुट्टै पृथक रूपमा यो वर्तमान परिप्रेक्ष्यमा यो निकै सेन्सिटिभ चीज हो, हैन? यो सेन्सिटिभ चीजमा, यो सेन्सिटिभ घडीमा, यो संवेदनशील विषयमा हामी नगरले छुट्टै गर्दैनौं। नेपाली कांग्रेस केन्द्र कार्य समितिबाट सर्कुलर गरिन्छ, अपिल गरिन्छ, त्यसपछि मात्रै हामीले कार्यक्रम गर्छौं। तर नेपाली कांग्रेस नगर समितिको पृथक छुट्टै आन्दोलन कार्यक्रम भन्ने चाहिँ छैन। तपाईहरु माथिको निर्देशन चेन कमन अनुसार नियन्त्रणमा रहनुहुन्छ? एकदम। माथि केन्द्रमा सरस्वती बाहिर विभिन्न प्रचारवादीहरू भइरहेका छन्। निर्वाचनको जुन प्रधानमन्त्रीज्यूले 2068 साल वैशाख 17 र 27 गते घोषणा गरिसक्नु भएको छ राष्ट्रपति मार्फत जुन विघटन गरेको पुस 5 गते। र यो बीचमा नेपाली कांग्रेसभित्र पनि माथि केन्द्रमा तपाईहरुको माथिको चेन अफ कमान्ड रहनु भएकोले त्यसमा अलिकति दुविधा रहेको जस्तो पनि देखिन्छ। कतै पत्रपत्रिकामा आएछ त्यहाँको कुनै समूहले चाहिँ निर्वाचनलाई भित्री रूपमा स्वागत गरे जस्तो, बाहिरी रूपमा हेर्ने हो भने यसलाई विरोध गरिएको स्पष्टै देखिन्छ, हैन? त्यसलाई कसरी लिनुभएको? नेपाली कांग्रेस लोकतन्त्रवादी पार्टी, वक स्वतन्त्रतालाई एकदमै आत्मसात गर्ने पार्टी। त्यो हिसाबमा कुनै नेताहरूको अभिव्यक्ति राजनीतिक हो, हैन? आफूले गरेको क्याल्कुलेसन अनुसार अगाडि बढ्ने हो। त्यसमाथि नेपाली कांग्रेस वक स्वतन्त्रता भरपूर प्रयोग गर्न पाउने पार्टी।
त्यसैले गर्दा एउटा व्यक्तिले एउटा ठाउँबाट एउटा दृष्टिकोणबाट यो चाहिँ निर्वाचनमा भाग लिनुपर्छ भन्ने धारणा होला होइन यो चाहिँ विघटित प्रतिनिधि सभा पुनः स्थापना हुनुपर्छ भन्ने अर्को दृष्टिकोण होला। तर पार्टीको जुन पौष 13 गते हामीलाई सर्कुलर माध्यमबाट अपिल भयो र त्यसको नारालाई हेर्दा पार्टीले चाहिँ संसद पुनः स्थापना हुनुपर्छ भन्ने पक्षमा देखिएको हो। अभिव्यक्तिहरू फरक आउला, तर जुन हामीले 165 वटा निर्वाचन क्षेत्रमा कार्यक्रम आयो गर्ने सर्कुलर अपिल आयो, त्यसको नारालाई हेर्दा पार्टी चाहिँ संसद पूर्ण स्थापनाको धारमा रहेको प्रष्ट देखिन्छ। यो सँगसँगै अर्को थप एउटा सानो विषय चाहिँ अहिले पछिल्लो चरणमा जुन निर्वाचन भारतीय संविधान सभा 2072 सालको नेपालको संविधान जारी भइसकेपछि त्यसमा प्रतिनिधि सभा या राष्ट्रिय सभा 7वटा प्रदेशमा नेपाली काङ्ग्रेस पार्टीको केही अन्य पार्टीको बहुमत लिएको अवस्थाले त्यहाँनिर प्रतिपक्षको भूमिकामा रहनुहुन्छ। त्यो अवस्थामा दुई पार्टी बिचमा एउटा सत्तापक्ष र अर्को विपक्ष हुँदा तपाईँ प्रतिपक्षको भूमिका त्यति देखिएको छैन। यो निर्वाचनसँगै अबको आउने निर्वाचनले चाहिँ यसलाई तपाईँहरू अन्य पार्टीभन्दा पहिलो पार्टी बन्ने सम्भावना के देख्नुहुन्छ तपाईँहरूले? हो, राजनीतिक अवसर हो, अङ्कगणितीय मापदण्डले हेर्छ। तर पनि यो जुन पौष 5 गतेको जुन घटना घट्यो प्रतिनिधि सभा विघटन, नेपाली काङ्ग्रेसलाई गणितीय राजनीतिक गणितीय हिसाबमा फाइदा होला। तथापि नेपाली काङ्ग्रेस अघि पनि भनिसके कि यो लोकतन्त्रको रक्षाको निमित्त हरेक राजनीतिक घटनामा लोकतन्त्रमाथि प्रहार भएको अवश्य ठान्ने पार्टी निर्वाचनमा जाँदैन, यो विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमै हो। र मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटन सँगसँगै आह्वान गरिएको वैशाख 17 र 27 गतेको निर्वाचन छ, मलाई पूर्ण विश्वास छ यो निर्वाचन हुँदैन। निर्वाचन चाहिँ हुन्छ, तर निर्वाचन वैशाख 17 र 27 गते हुँदैन भन्ने मलाई पूर्ण विश्वास छ। किन भन्दा आधार 2074 सालको संसदीय इलेक्सन र प्रदेशको इलेक्सनमा लगभग 10.5 अरब खर्च भएको छ। अझै पनि त्यति हुने हो। अहिले तपाईँको देशको राजस्व सङ्कलन 31% मात्रै उठिरहेको छ। दैनिक चाहिने खर्च धान्न नसकिरहेको अवस्था छ। अहिले दैनिक खर्च धान्न नसक्ने अवस्था छ। विकासको बजेटहरू काटेर चुनावमा खर्च गर्नुपर्ने अवस्था छ। तपाईँको त्यो सँगसँगै हामीलाई त कोभिडले आक्रान्त पारेको छ। विश्व चाहिँ का देशहरूले आफ्ना नागरिकहरूको मौलिक अधिकार सुरक्षा स्वास्थ्यमा चाहिँ केन्द्रित छ र नेपाल पनि आफ्नो नेपालीहरूको सुरक्षाको निमित्त यो वर्तमान सरकारले चाहिँ 48 अरबभन्दा बढी कोभिडको मेडिसिन ल्याउनु मात्रै खर्च लाग्ने भनेर भनिरहेछ। भनेपछि हामीले कोभिड कोषमा त अहिलेको सरकारको कोभिड कोषमा 48 अर्ब लाग्ने, तर 20 करोड मात्रै जम्मा छ भनिरहेको छ। अब यस्तो अवस्थामा इलेक्सन होला हैन? अब मलाई लाग्छ कम्तीमा यो इलेक्सन गर्न 8 अरबदेखि 12.5 अरब 20 लाग्छ। गत 2074 मङ्सिर 10 र 14 गते भएको इलेक्सनको चाहिँ नि खर्च हेर्दाखेरि मैले त्यो हिसाबले पनि इलेक्सन हुँदैन र असंवैधानिक हो। पहिलो कुरा त पूर्ण प्रतिनिधि सभा विघटित पूर्ण प्रतिनिधि सभा मलाई लाग्छ सर्वोच्चले पुनर्स्थापित गर्छ। संवैधानिक इजलासमा विचार दिन्छ, तथापि यो पुनर्स्थापना हुन्छ। योभन्दा अगाडिको संसद अध्ययन पनि 2059 सालमा विघटित
सामान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पुनः गरी छोडेको थियो होइन र त्योभन्दा अगाडि नेपालको पहिलो आम निर्वाचन 2016मा सम्पन्न भएपछि कु गर्दा राजा महेन्द्रले यावत घटनाहरू योसँग सम्बन्धित छँदैछ अनि यो तपाईँसँग अहिले यो निर्वाचन हुँदैन भन्दा यो कुनै पनि अन्य शक्ति राष्ट्रहरूले अहिले पछिल्लो चरणमा धेरै रोल खेलिरहेको अवस्थामा यसलाई जबरजस्ती रूपले निर्वाचन गराउने देख्नुहुन्छ यो तपाईँले त छैन भनिराख्नु भएको छ किनकि नेपाली कङ्ग्रेस एउटा देशको मुख्य पार्टी हो होइन लामो समयसम्म यसले शासन सत्ता सञ्चालन गर्दा नेतृत्व अभिभावक गरिरहेछ नेपालको र अहिले दक्षिणी छिमेकी देश र उत्तरी छिमेकी नेपालको असल शक्तिशाली अहिले महान उदयमान देशहरूले नेपालले अहिले चासोका साथ हेरिरहेको छ होइन यसलाई कसरी लिनुभएको छ सर्वप्रथम त नेपालमा संविधान 2004 सालमा पद्म शमशेर राणाबाट 2007 साल त्रिभुवन 2015 साल महेन्द्र 2019 साल 2047 साल र 2072 साल होइन नेपालमा जम्मा अहिलेसम्म 6वटा संविधान जारी भयो त्यो 6वटालाई हेर्दाखेरि त्यहाँ विभिन्न कठिनाइहरू यसरी नै बारम्बार संसद विघटन गर्ने भएको हुनाले 2072 असोज 3 गतेको जारी भएको संविधान संसारको उत्कृष्ट संविधान बन्यो किन भन्दाखेरि विगतमा भएको बारम्बार राजनैतिक अस्थिरतालाई अन्त भयो अब चाहिँ प्रधानमन्त्रीमा विशेष अधिकार छैन संसद विघटन गर्ने त्यो हिसाबमा अब स्थिर सरकार पार्लियामेन्ट चल्छ भन्ने हिसाबले भन्यो होइन तर यहाँ त छैन संसद विघटन भयो र अर्को कुरा जुन अहिले परिघटना घटिरहेछ यो पौष 5 गते पछि अन्तर्राष्ट्रिय शक्तिहरू यसले चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो संसारकै सर्वोत्कृष्ट संविधान लोकतन्त्र र राष्ट्रियता माथि चाहिँ खतराको घन्टी चाहिँ बजेको अवश्य हो हैन र यो हाम्रो आन्तरिक समस्याहरू आन्तरिक तरिकाले समाधान गर्नुपर्छ यसरी वैदेशिक शक्तिहरूलाई यहाँ आमन्त्रण गरेर निमन्त्रणा गरेर खुल्लामा खुल्ला हैन राजनीतिक उपनिवेश प्रमाणित गर्ने काम जो नेकपा दुईटैको सरकारले गरेछ यो निन्दनीय हो यो नेपाली जनताको सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको नागरिकहरूको शिर यसमा चाहिँ झुकेको छ यो झुक्ने वातावरण जुन नेकपा सरकारले गरेको छ यो घोर भर्सना लायक छ तपाईहरुको पार्टीले पनि यो गरिसक्नु भएको छ हैन सार्वजनिक विज्ञप्ति वक्तव्य जे निकाले पनि एकदम तपाईहरुको सभापति शेरबहादुर जुले र अहिले पछिल्लो यो सँगसँगै केही थप घटनासँग म जोड्न चाहे यो पछिल्लो अहिलेको निर्वाचनसँग सम्बन्धित यो कुरा भयो नेपालले अब साँच्चै नै कहिलेसम्म स्थिर सरकार पाउने सम्भावना देख्नुहुन्छ अब 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता नगर्ने भन्ने नेपालको संविधानमा लेखिएको छ हैन अब त्यो हुँदा त्यो ठ्याक्कै 2 वर्ष क्रस हुने बित्तिकै प्रतिनिधि सभाको विघटन भयो हुन त सुधारिएको संसदीय व्यवस्था भनिन्छ हैन बेलायती सिस्टम हामीले अपनाउँदै आएछौँ अब के नेपालमा चाहिँ यो संसदीय सिस्टम भन्दा अन्य सिस्टम हामी अपनाउन सकिन्न राष्ट्रपति सिस्टम छ हैन मिक्स सिस्टम फ्रान्सको छ यो सम्बन्धी अलिकति हजुरले नेपाली कांग्रेस स्पष्ट पारिदिनुहोस् न लोकतन्त्रमा विश्वास गर्ने र लोकतन्त्र सर्वोच्च सत्ता जनतामा निहित नेपाली नागरिकहरूले स्थिर सरकार चाहेको कारणले दुईटैको नजिकको सरकार होइन यो स्थिर सरकार होइन संविधानमा 2076 मा को आधारमा 76(1) को आधारमा चाहिँ गठन गरेको यो दुईटै नजिकको सरकार होइन यो स्थिर सरकार होइन स्पष्ट हो त अनि यसलाई अस्थिर बनाउने त्यहाँ संविधानमा त छैन संवैधानिक निकासहरू त्यहाँ छ
76 2 3 4 5 6 7 हुँदाहुँदै पनि यसलाई निष्क्रिय बनाएर असंवैधानिक तरिकाले सम्मानीय प्रधानमन्त्री केपी ओलीज्यूले संविधान सभा विघटन गर्नुभयो र यो अहिले म चाहिँ के भन्छु भने अझै पनि जीवित छ यो प्रतिनिधि सभा जीवित छ। योभन्दा स्थिर सरकार अर्को कुन हुन सक्छ ल भन्नुहोस् त लोकतन्त्रमा। दुईटैको नजिक 275 पार्लियामेन्ट मेम्बर मा 174 नेकपा पार्टीको हो। यस्तो यो स्थिर सरकार र प्रतिपक्ष त झन् यति माइडियर पाएको नेकपाले यति रचनात्मक भूमिका। हिजो इतिहासमा कांग्रेसले सरकार चलाउँदाखेरि कम्युनिस्टहरूले के गर्थे तपाईको कोभिडले आक्रान्त हुँदाखेरि प्रतिपक्ष नेपाली कांग्रेसले कोभिड कोषमा सबैभन्दा पहिला संसदको चाहिँ तल भत्ता चाहिँ त्यहाँ जम्मा गर्नुपर्छ भनेर भूमिका खेलेको होइन नेपाली कांग्रेस। किन भन्दाखेरि लोकतन्त्रमाथि खतरा आउँछ, लोकतन्त्रलाई स्थापित गर्नु छ, बचाउनु छ भनेर यो केपी ओली सरकारको प्रतिपक्षमा भएको नेपाली कांग्रेसले यति मिठो रचनात्मक यति मिठो चाहिँ प्रतिपक्ष शालीन तरिकाले भूमिका खेलेको छ। किन भन्दाखेरि लोकतन्त्रमाथि कुनै पनि हस्तक्षेप हुनुहुँदैन, लोकतन्त्रलाई मजबुत बनाउनु पर्छ भनेर। हजुरले यसो भनिराख्दा अहिले नेकपा भित्रकै आन्तरिक कला विवाद जे भने पनि त्यो कारणले अझ प्रतिपक्षको भूमिका त उहाँले खेलेको देखिन्छ। त्यसले नेपाली कांग्रेसलाई फाइदा पुगे त छैन, आफ्नो भूमिका त हराइदियो नि त, त्यहाँनिर देखिएन नि। यस्तो छ हजुर, नेपाली कांग्रेस सोचेर बोल्छ तर नेपालको इतिहासमा कम्युनिस्टहरू घोषेर बोल्छ, नेपाली कांग्रेस सोचेर बोल्छ। त्यसले गर्दाखेरि यो चाहिँ प्रतिपक्ष नभएको हो कि क्या हो जस्तो। अहिले हेर्नु न उहाँहरू एकले आफूलाई घोचेर बोलेको। किन भन्दा कम्युनिस्टहरूको मुख्य के हो त भन्दाखेरि घोचेर बोलेपछि त्यो चाहिँ क्रान्तिकारी नेता जस्तो देखिन्छ र घोचेर बोलेको सुन्ने कार्यकर्ता चाहिँ आफू क्रान्तिकारीको सक्छ कार्यकर्ता जस्तो महसुस गर्ने भएको हुनाले नेपाली कांग्रेस कहिले पनि इतिहासमा हेर्नुहोस् न कहिले पनि घोचेर बोल्दैन, ऊ सोचेर बोल्छ र अहिले पनि सोचेर बोलिरहेछ कि नेपाली कांग्रेस पार्टीले यो पौष 5 गतेको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो। किन भन्दाखेरि जनताले विश्वास गरेर स्थिर सरकारको माग गरेर दियो। यदि कांग्रेस पार्टी चाहिँ घोचेर बोल्ने हो भने अहिलेको राजनीतिक अङ्क गणितमा त कांग्रेसलाई फाइदा छ नि, र पनि यो मध्यावधि चुनावमा जानु हुँदैन, विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा छ। अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ के पनि भनिराख्नु भएको छ भने अझै पनि आफ्नै पार्टीको नेताहरूले चाहिँ आफूलाई आक्रमण गरे होइन, दाउपेच गरेमा यो प्रतिनिधि सभा बाहेक अन्य प्रदेशहरूमा त हुन त केही विवादहरू सिर्जना भएको स्पष्टै देख्न सकिन्छ प्रदेश 1 मा होइन 5 नम्बरमा, र अन्य यस्तै ठाउँमा पनि विवाद सिर्जना हुँदाहुँदै अन्य संसदहरू अथवा राष्ट्रिय सभा त्यसमा पनि प्रधानमन्त्रीज्यूले अधिकार नभएको फेरि प्रयोग गर्ने तपाईँले सम्भावना देख्नुहुन्छ कि? सम्भावना छ, तर म चाहिँ नेकपाका दुवै अध्यक्ष चाहिँ राजनीतिक रूपमा उहाँ चाहिँ कमजोर हुँदो रहेछ। किन भन्दाखेरि उहाँहरूको आन्तरिक समस्याले सिङ्गो सार्वभौम सत्ता चाहिँ नि खतरामा बनाउने, उहाँहरूको आन्तरिक किचलो उहाँहरूको आन्तरिक पार्टीमा मिलाउनु पर्ने होइन। उहाँहरूको चाहिँ नि सचिवालय सदस्यहरू त उहाँहरू त बराबर छ नि त होइन। केपी ओली पार्टी अध्यक्ष पनि हो, अहिले सरकारको चाहिँ नि प्रमुख पनि हो। आफूमाथि भएको प्रहार त्यो सचिवालयमा टेबल गर्न नसक्ने व्यक्तिलाई हामीले चुनेछौँ, यो चाहिँ दुर्भाग्य हो होइन। उहाँको चाहिँ नि पक्षमा महासचिव हुनुहुन्छ, 4 जना चाहिँ नि सचिवालय सदस्यहरू हुन्छ।
अनि आफूमाथि प्रहार भएको आन्तरिकमा प्रहार भएको खेप्न नसकेर जनताको अभिमत जनताको विश्वास तोडेर सर्वोच्च सत्ता खतरामा लोकतन्त्र खतरामा संवैधानिक खतरामा यो व्यवस्था खतरामा जाने अवस्था देखिरहेका छौँ। यस्तो कदम चाल्नु हुन्छ यो नालायकीपन हो यो चाहिँ नपुंसक पद्धति हो। किन भन्दा तेस्रो लिङ्गीले त चाहिँ गर्वसाथ हामी तेस्रो लिङ्गी हौँ भनेर खुल्लामा खुल्ला चाहिँ अधिकार मागिरहेछ भने पार्टी अध्यक्ष द्वयज्यूहरू एक यो अहिले सरकारको नेतृत्व गरिरहने पुष्पकमल दाहाल प्रचण्डज्यू नेपालको प्रधानमन्त्री भइसकेको मान्छे उहाँहरूको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ आफ्नो व्यक्तिगत नाफा घाटामा चाहिँ देश यसरी बन्धक राख्नु पाउँछ? यसको चाहिँ जवाफ वैशाख 17 र 27 को चुनाव मलाई थाहा छैन, तर आउने इलेक्सनमा नेपाली जनताले अवश्य यसको जवाफ दिनेछ र मलाई विश्वास छ नेपाली कांग्रेस पार्टी जनताको सार्वभौम सर्वोच्च अधिकार मतदानलाई फेरि कुण्ठित गर्दैन। हजुर, यो कार्यक्रमको अन्त्यतिर पनि हामी आइपुगेका छौँ। अहिले जुन चाहिँ एक किसिमको उहाँहरूको आन्तरिक द्वन्द्व एकअर्काको अहिले यस्तो विश्वमा व्यापक रूपमा कोभिडले नेपाल पनि अछुतो नरहेको अवस्थामा यसलाई सामना सामूहिक रूपमा गर्नुको सट्टा उहाँहरू एक वर्ष आन्तरिक किचालोमा अल्झिनु भयो। अब यो सँगै अहिले जसोतसो कार्यकाल प्रतिनिधि सभा राष्ट्रिय सभाको त स्थायी सदनको रूपमा राखिएछ र प्रदेशहरू 5 वर्ष कार्यकाल चुनेर पठाएको यो अदालतबाट पनि आफ्नो प्रक्रिया होला, सडकबाट पनि होला। यससँगै अब नेपाली कांग्रेसले चाहिँ अब हुने निर्वाचन र उसको कार्यदिशा यसको भनौँ न बाँकी कार्यक्रमहरू कसरी अब तपाईहरुले नेतृत्व गर्दै कसरी लानु? कांग्रेसले मलाई लाग्छ यो मध्यावधि निर्वाचनको सपना देखेको छैन। यो सरकार स्थिर सरकार 5 वर्षसम्म चलाउनु पर्छ किनकि नेपाली जनताले दिएको म्यान्डेट हो। तर पनि नेपाली कांग्रेस अघि पनि मैले भनिसके नेपाली जनताको सार्वभौम उच्च अधिकार मतदानलाई चाहिँ कुण्ठित गर्दैन र विश्वास मलाई छ मेरो व्यक्तिगत रूपमा सर्वोच्चले अदालतले विगतमा मनमोहन अधिकारीको पनि संसद विघटन गरेको थियो, माग गरेको थियो, तर सर्वोच्चले त्यसलाई तुहाइदियो। मलाई विश्वास छ सर्वोच्चले यो पौष 5 गतेको कदमलाई फेरि तुहाइदिन्छ र संसद प्रतिनिधि सभा पुनः स्थापना गरिदिन्छ। तर पनि सर्वोच्चको हामी निर्णयलाई हामी मान्छौँ उहाँले प्रतिनिधि सभा स्थापना गर्छ भने मेरो व्यक्तिगत 100% विश्वास छ यो पौष 5 गतेको कदमलाई निष्क्रिय गर्छ मलाई विश्वास छ। तथापि निर्वाचन यो सरकारको सिफारिसलाई मान्यता दियो भने नेपाली कांग्रेस फेरि निर्वाचनबाट पछि हट्दैन। निर्वाचन भएर नेपाली कांग्रेस अब के पहिलो पार्टी हुन सक्छ त संसदमा? यो स्थिर सरकार यो यति धेरै मैले अघि भने 275 वटा सिट मध्ये 174 वटा सिट दिएको पार्टीले अब काम गर्नु सक्दैन भने त अब काम गर्ने हैसियत भएको त नेपाली कांग्रेस त्यही हो। तर पनि यसमा फुर्लुङ्ग फुर्किएर नेपाली कांग्रेस मध्यावधि चुनावमा जानुहुन्न। फेरि पनि म भन्छु विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ र 5 वर्ष यसले मेच्योर हुनैपर्छ। मेच्योर भइसकेपछिको आह्वान गरेको चुनावमा मलाई लाग्छ विश्वास छ नेपाली कांग्रेसले प्रतिपक्षमा खेलेको रचनात्मक भूमिकाको कारण यो लोकतन्त्रको निमित्त रक्षाको निमित्त चालिएको नेपाली कांग्रेसको कार्यदिशाले भावी आउने इलेक्सनमा
स्थिर सरकार डेफिनेटली नेपाली जनताले दिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। ठिक छ, शुभकामना तपाईँहरूले। आउने चुनावमा नेपाली कङ्ग्रेस पहिलो पार्टी र राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेशमा 7वटा प्रदेशमा नेतृत्व गरेको देख्न पाऊँ। हजुरलाई अमूल्य समय कार्यव्यस्त बावजुद पनि यहाँ दिनुभयो हाम्रो च्यानलमा, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि म विश्वास छ यो वैशाख 17 27 को चुनाव हुँदैन, तर फेरि हुने चुनावमा चाहिँ तपाईँले भने जस्तै नेपाली कङ्ग्रेसले रिजल्ट ल्याउनेछ भन्दै मलाई समय दिनुभएको यसमा म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको च्यानलको पनि उत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। हजुर, धन्यवाद। पछिल्लो समयसँगै राजनीतिक घटना र विशेष गरी प्रतिनिधि सभा विघटनसँग सम्बन्धित लिएर नेपाली कङ्ग्रेस पार्टीका धारण कमिटीका उपसभापति राजेन्द्र राईसँग उहाँको आफ्नो धारणा राखिसक्नु भएको छ र हाम्रो अनलाइन च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला भन्दै म प्रकाश राई पनि यो च्यानलको सञ्चालकबाट बिदा हुन चाहन्छु।